आज हामीले चाहिँ अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76(3) अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76(5) अन्तर्गतको एउटा मन्त्री प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेपछि त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77(3) अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77(3) अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्नुपर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ र एउटा अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेका छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछ। यो चाहिँ आज चाहिँ यो ऐतिहासिक निर्णय भएको छ। यसमा चाहिँ ओलीज्यूले गर्नुभएको मन्त्री परिषद विस्तारलाई चाहिँ रोकेको छ। अब विस्तारसँगै जस अस्ति भर्खर दुईचोटि गर्नुभएको मन्त्रीहरूको जागिर गएको छ, उहाँहरूले अब काम गर्न पाउनुहुन्न, उहाँको स्वतः पदमुक्त हुनुभएको छ। अब यसले गर्दाखेरि संसद पुनर्स्थापनाको हाम्रो एजेन्डालाई पनि बल पुगेको छ र अब संसद पुनर्स्थापना पनि हुने दिशातिर अगाडि गएको जस्तो मलाई लाग्छ। अब यो चाहिँ न्यायालयले गरेको एउटा ऐतिहासिक निर्णय हो। यसमा चाहिँ अझ न्यायालयप्रति अझ सम्मान आस्था प्रकट हुन गएको छ। यसको लागि अब हामी सबैले चाहिँ यो न्यायालयलाई धन्यवाद पनि दिनुपर्छ र ओलीको तानाशाही कदम असंवैधानिक कदमको विरुद्ध हामी सबै जानुपर्छ र न्यायालयले एक चाहिँ प्रजातन्त्र लोकतन्त्र र संविधान बचाउनलाई ठुलो रोल प्ले गरेको छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। आज प्रधान न्यायाधीश सम्मिलित इजलासले आज सम्माननीय प्रधान न्यायाधीशज्यू तथा माननीय प्रकाश ढुङ्गानाको इजलासबाट आज जुन एउटा अन्तरिम आदेश जारी भएको छ यो अत्यन्त राम्रो स्वागत योग्य आदेश छ। किनभने यो संविधानलाई आखिर संविधानलाई बचाउने सवालमा संविधानको एउटा कि त भने व्याख्याता एउटा कि त भने अदालत पनि भएको हुनाले अदालतले आज अन्तरिम आदेशको आदेश जारी गरेको छ र प्रधानमन्त्री खड्ग प्रसादजीले संविधानको धारा 77(3)मा हैसियतका प्रधानमन्त्रीलाई संविधानको धारा 77(3)का हैसियतका प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न पाउँदैन। उहाँ चाहिँ केयर टेकर प्रधानमन्त्री हो भने उहाँले आसन्न निर्वाचनलाई मात्रै निर्वाचन गर्ने हो पहिलो कुरा। दोस्रो कुरा, आसन्न निर्वाचन प्रधानमन्त्रीले जुन विघटन गरेको संसद पनि एउटा अवैधानिक छ भनेर म लगायत अधिवक्ता अमिता गौतम पौडेल लगायतका हामी तमाम साथीहरूले रिट लिएर आएका छौँ। त्यो मुद्दा भोलिबाट सुनाइ हुँदैछ भने उहाँले के त भने संविधानको मर्मलाई संविधानका भावनालाई नै कुल्चिएर उपास हुने गरी धरती उडाएर जुन उहाँले जुन मन्त्रीमण्डल विस्तार गर्नुभयो काम चलाउ हैसियतका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्न सक्ने गरी संविधानको धारा 77(3)मा व्यवस्था गरेकै छैन। तसर्थ संविधानका मूल्य मान्यतालाई उपास हुने गरी खड्ग प्रसादजीले जुन गरेको मन्त्रीमण्डल विस्तारलाई आज अवैध घोषणा गरिदिएको छ। अब यस उपर अन्तरिमलाई फेरि पुनः फेरि पनि छलफल त हुन्छ तर अहिलेसम्मको चाहिँ उहाँले गरेका कामहरू मन्त्रीमण्डल विस्तारका कामहरू सबै अवैधानिक भएको हुनाले असंवैधानिक भएको हुनाले त्यसलाई अन्तरिम आदेश चाहिँ आज अवैध चाहिँ प्राप्त गरेको छ। अत्यन्तै यो राम्रो कुरा छ, यो नेपाली जनताको लागि खुसीको कुरा हो। किनभने लोकतन्त्रको लागि लोकतान्त्रिक मूल्य मान्यताको लागि जगेर्ना गर्ने सवालमा यो अन्तरिम आदेश आउनुले अत्यन्त सकारात्मक रूपमा यसलाई मैले लिएको छु। यो नेपाली जनताको विजय हो किनभने उहाँले खड्ग प्रसादजीले पटक पटक असंवैधानिक कामहरू गर्दै आउनुभएको छ। यसै अदालतले उहाँले गरेका असंवैधानिक कदमलाई बदर गर्दै आएको हुनाले आज यो उहाँले गरेको एउटा ठुलो असंवैधानिक कदमलाई पनि आज उल्टाइदिएको छ। यो अत्यन्त राम्रो सकारात्मक एउटा ऊर्जाशील छ भन्ने मलाई लाग्छ। अहिले भर्खर सर्वोच्च अदालतबाट आदेश आएको अवस्था छ र यसले के भनेको छ भने जुन प्रधानमन्त्रीबाट 2078, 2021 र 2027 जुन मन्त्री परिषद विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ संविधान विपरीत भनेर जुन थप्नु भएको छ जुन मन्त्रीहरू ती सबैलाई काम गर्न नदिनु भनेर अन्तरिम आदेश भएको छ र यहाँ नामसहित उल्लेख भएको छ यो आदेशमा। यसमा
के भनिएको छ भने यस दृष्टिकोणबाट मिति 2078-2021 र मिति 2078-2027 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदकहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधिसभा विघटन हुनु अवधिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ श्री वसन्त कुमार नेमाङ एवं श्री लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू श्री रघुवीर महासेठ तथा श्री राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी श्री वसन्त श्री शरद सिंह भण्डारी श्री अनिल कुमार झा श्री शेरबहादुर तामाङ श्री राजकिशोर यादव श्री कृष्णलाल कर्ण श्री नैनकला थापा श्री ज्वाला कुमारी शाह श्री विमल प्रसाद श्रीवास्तव श्री उमाशङ्कर अरगिया श्री चन्दा चौधरी श्री एकवाल मियाँ श्री नारदमुनि राणा श्री गणेश कुमार पहाडी श्री मोहन बानिया तथा राज्यमन्त्रीहरू श्री चन्द्रकान्त चौधरी श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नगर्नु र गर्न नदिलाउनु भनी श्री सर्वोच्च अदालत नियमावली 2074 नियम 49 बमोजिम विपक्षको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षहरूलाई सबै निवेदकलाई लगाउमा राखी नियमअनुसार पेस गर्नु भनेको छ है। यसले गर्दाखेरि अब जम्मा 5 मात्रै अब कार्य सञ्चालन गर्न पाउनु भयो, यी सबै आजका मितिबाट उनीहरूले अब काम गर्न नपाउने छ भने यो आदेशले देखिएको यसको अपरेटिभ पार्टहरू पढौँ होइन। यसमा निवेदकहरूले माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्छ पर्दैन भन्ने सम्बन्धमा विचार गर्दा प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरहे निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78-2021 र मिति 78-2027 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी शरद सिंह भण्डारी अनिल कुमार झा शेरबहादुर तामाङ श्री राजकिशोर यादव श्री लक्ष्मण लाल कर्ण श्री नयनकलाल थापा श्री ज्वाला कुमारी शाह श्री विमल प्रसाद श्रीवास्तव श्री उमाशङ्कर अरगरिया श्री चन्दा चौधरी श्री एकबार मियाँ श्री नारायणमुनि राणा श्री गणेश कुमार पहाडी श्री मोहन बानिया तथा राज्यमन्त्रीहरू श्री चन्द्रकान्त चौधरी श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकेलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ।
प्रस्तुत आदेश को जानकारी तत्काल विपक्षीहरूलाई दिए सब निवेदक निवेदन लगाव में राखी नियम अनुसार पेश कर हमें जे मागेका थियौ सर्वोच्च अदालत में हमें जो जो हम प्रेरणा थी जो हम माग थी क्योंकि एउटा काम चलाउ भइसकेको प्रधानमंत्री प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमंत्री जिसको जवाबदेहिता कहीं पर छैन जिसको संबंध चाहिँ जनतासँग विच्छेद भइसक्यो सार्वभौम सत्ता संपन्न जनतालाई जोड्ने कड़ी भनेको संसद हो प्रधानमंत्री अब प्रतिनिधि सभा उहाँले आफै भंग गर्नुभयो अनि जनतासँग संबंध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमंत्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ नि एकदमै भद्दाजनक जनले तीन तीन जनाको प्रधानमंत्री थप्नु प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ नि धेरै ठूलो संख्यामा पुराना त चार जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ किनभने संविधानको धारा 77(1)(g) प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्र सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन कुनै फेरबदल गर्न पाइएन कुनै थपघट गर्न पाइएन त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस् बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन उसले कुनै पनि पोलिसी डिसिजन्सहरू गर्न पाउँदैन त्यस्तो प्रधानमन्त्रीले फेरि चाहिँ के छ भने कुनै मुलुकलाई आर्थिक भार पार्ने कुनै कार्य गर्न पाउँदैन भनेपछि अब अहिले चाहिँ हामी कहाँ प्रधानमन्त्रीजीले मानव यो देशमा कुनै संविधानै छैन यो संविधानमा यो मुलुकमा एउटा लिखित संविधान छ संविधान सभाले बनाएको हो जस अन्तर्गत उहाँले चाहिँ जसको रक्षा गर्छु भनेर उहाँले शपथ खानुभएको छ र त्यो संविधान सभामा उहाँ आफै हुनुहुन्थ्यो र त्यो संविधानको उहाँले पटक पटक चाहिँ के छ भने हुर्मत लिँदै आउनुभएको छ त्यो संविधानकोलाई छतबिछत गर्ने कार्य गर्नुभएको छ संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकाङ्क्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो ध्वस्त गरिदियो र प्रधानमन्त्रीलाई उहाँको लिमिट के हो त्यो कुरा देख्छ नियुक्ति भएको त कसैले पनि काम गर्न पाएन त्यो त सकियो त्यो त बदर भयो त्यो चाहिँ उसले काम गर्न पाएन जति पनि नियुक्त भएका अब पुराना जो चारजना थिए ती चाहिँ कायम रहने भए बाँकी नयाँ जति सबै विदा हुने भयो